नमस्कार। सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोशी प्रदेशको विभिन्न जिल्लामा आएको बाढी पहिरोमा परी दुईजनाको मृत्यु, 28 जना बेपत्ता, बेपत्ता हुनेको खोजी कार्य जारी। गर्मीमा अनियमित विद्युत कटौतीका कारण तराईको जनजीवन थप कष्टकर, नियमित विद्युत आपूर्तिको माग गर्दै रूपन्देहीको भैरवाका स्थानीय आन्दोलित। गुल्मीका किसान व्यावसायिक कृषि खेतीतर्फ आकर्षित, अदुवाले यस वर्ष राम्रो मूल्य पाएपछि पूर्वी पहाडी जिल्लाका किसान उत्साहित। र गण्डकी प्रदेश सरकारद्वारा जनमुखी बजेट ल्याएको दावी, प्रदेश किन चाहियो भनेर प्रश्न गर्नेहरूलाई जवाफ दिने गरी बजेट आएको अर्थमन्त्री आलेको भनाई। आजको प्रदेश समाचार सुरु गरौं पूर्वी पहाड़ी जिल्लाहरूमा बाढ़ी पहिरोले क्षति पुर्याएको सम्बन्धी समाचारबाट। सङ्खुवा, सभा, पाँचथर र ताप्लेजुङमा आएको बाढ़ी पहिरोले ठूलो धनजनको क्षति भएको छ। बाढ़ीका कारण हालसम्म 2 जनाको मृत्यु भएको छ भने 28 जना बेपत्ता भएका छन्। सङ्खुवा सभाको हेवा खोलामा आएको बाढ़ीले अप्पर हेवा खोला हाइड्रो पावरमा काम गर्ने एक मजदूरको मृत्यु भएको छ भने अर्का 1 जनाको शव फेला परेको छ। उनीहरूको परिचय खुल्न सकेको छैन। बाढ़ीले सो क्षेत्रमा 7 घर बगाएको छ। त्यस्तै सुपर हेवा खोला हाइड्रो पावरमा काम गर्ने 17 जना मजदूर सम्पर्कविहीन भएका छन्। बाढ़ीले चैनपुर 4 मा निर्माण भइरहेको सुपर हेवा हाइड्रो पावरमा पूर्ण रूपले क्षति पुर्याएको छ। बाढ़ीले 5 खपन र चयनपुर जोड्ने निर्माणाधीन मोटरेबल पोलमा क्षति पुर्याएको छ। यस्तै बाढ़ी पहिरोले 5 थरमा 6 जना बेपत्ता भएका छन्। 1 बालकको उद्धार गरिएको छ। हेवा खोलामा आएको बाढ़ीमा परेर हेलेहाङ 7 का दिल कुमार तामाङ र फेदिम 10 का संजोग लोवा सहित 5 जना बेपत्ता भएको जनाइएको छ। बाढ़ीले 9 वटा घर र केही आयोजनामा क्षति पुगेको छ। बाढ़ीले मेची राजमार्ग स्थित 5 थरको फिदिम नगरपालिका र हेलेहाङ गाउँपालिका जोड्ने हेवा खोलामा आएको बाढ़ीले हेवा खोलाको पुल नै बगाएपछि मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै फालेलुङ गाउँपालिकाको लुमाङदिन र घुमाउनेमा 2 वटा मोटरेबल पुल र 1 झोलुङ्गे पुल बगाएको प्रहरीले जनाएको छ। यता ताप्लेजुङको सिदिङ वा गाउँपालिकाका मेहेलेमा पहिरोमा परी 1 घरका 3 जनासहित 4 जना बेपत्ता भएका छन्। पहिरोले घर पुरिँदा यम कुमार बुढाथोकीका परिवारका 3 जना बेपत्ता भएका हुन्। बुढाथोकीकी श्रीमती भगी माया बुघारी सन्ध्या र नाति प्रज्वल बुढाथोकी बेपत्ता छन्। सोही पहिरोमा परे छिमेकी गणेश तामाङ पनि बेपत्ता भएका छन्। मेहेलेका राजकुमार गौतमको 1 घर र स्वास्थ्य चौकीको भवन पहिरोले बगाएको छ। यसै गरी मौवा खोलामा आएको बाढ़ीले दोबान बजार जोखिममा परेको छ। बाढ़ी र पहिरोले जिल्लाका धेरैजसो सड़क सञ्जाल पूर्ण रूपमा अवरुद्ध भएका छन्। अनियमित विद्युत कटौतीका कारण गर्मीमा तराईको जनजीवन थप कष्टकर बनेको सम्बन्धी समाचार रहेको छ। अबको क्रममा अत्यधिक गर्मीसँगै अनियमित विद्युत कटौतीका कारण लुम्बिनी प्रदेश लगायत तराईका स्थानीयहरू समस्यामा परेका छन्। गर्मीको समयमा अघोषित लोडसेडिङ गरेको भन्दै रूपन्देहीका स्थानीय आक्रोशित भएका छन्। उनीहरूले गर्मीको समयमा पटक पटक विद्युत कटौती हुँदा नागरिक अत्यन्तै मारमा परेको गुनासो गरेका छन्। आइतबार नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्र पुगेको वैदिक सनातन धर्म सेवा समिति सिद्धार्थ नगरको टोली सहित स्थानीयले अनियमित विद्युत कटौतीका कारण घरमा बस्नै नसकिने यही 80 19 गते 300 मेगावाट बत्ती भारतलाई बेचिरहेको छ।
जबकि आफ्नै देशमा यस्तो चाहिँ नि भुखमरी यस्तो अवस्था छ, लोड सेडिङ चलिरहेको छ, उता बेचिरहेको छ। त्यसकारणले गर्दा हाम्रो अनुरोध के भने, बेच्ने बेलामा बेच्ने, अहिले पहिला आफ्नो ठाउँमा आफ्नो गाउँमा नै बिजुली नपार नभइकन आफूलाई अँधेरो पारेर छिमेकीलाई खुसी पार्नु, उज्यालो पार्नु, यो चाहिँ नि कुलमान घिसिङको कुन नीतिशास्त्रभित्र पर्छ। हरेक महँगाईबाट पीडित छौँ हामीहरू, यो तराई क्षेत्रमा यो लू लागेर गर्मीमा त्यसै मरिरहेका छन्। त्यही मान्छे हजुरहरूले यो के अरे बिजुलीले यस्तो धोका दिँदाखेरि छिनछिनमा फ्यात्त फ्यात्त जाँदाखेरि इन्भर्टर बिग्रेछ, फ्रिज बिग्रेछ, टिभी जलेछ, सबैको समस्या, बल्बहरू जलेछ, त्यो बनाउने हामीमा क्षमता छैन। महँगाई यस्तो छ, हजुरलाई थाहा छ। यता नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्रले विद्युत कटौती भैरवाको समस्या मात्र नभई राष्ट्रव्यापी समस्या भएको बताएको छ। केन्द्र देखिएको समस्या समाधानका लागि लागि परेको बताएको छ। लामो खडेरीका कारण विद्युत कटौती समस्या उत्पन्न भएको भन्दै पानी परे समस्या समाधान अब पार्टिकुलर तपाईँको कहीँ कतै गएको छ भने त्यो त यो लोकल पोलले पनि गर्मीको बेला छ, कहीँ आग लागि हुन्छ, कहीँ के समस्या हुन्छ, कहिले काहीँ अब यो गुड गुड चरालले गुड लागेको हुन्छ, त्यसैमा आग लागि भइदिन्छ, कहीँ के गुड लागि लागिन्छ, त्यसले गर्दा पनि बचाउने लागि काट्नुपर्ने हुन्छ। यसअघि नियमित विद्युत आपूर्तिको माग गर्दै विभिन्न सङ्घ संगठन, व्यवसायी, विद्यार्थी संगठन लगायतले विद्युत प्राधिकरणको ध्यान आकर्षण गराएका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लुम्बिनी प्रदेशको गुल्मीका युवाहरू कृषि पेसामा आकर्षित भएको सम्बन्धी समाचारतर्फ लागौं। गुल्मीमा युवाहरू पछिल्लो समय व्यावसायिक कृषि खेतीतर्फ आकर्षित भएका छन्। विदेशमा लामो समय परिश्रम गरी स्वदेश फर्किएका युवाहरूले पुर्खाले गर्दै आएको खेतीलाई व्यावसायिक र आधुनिक तरिकाले गर्न थालेका हुन्। गुल्मीको सत्यावती गाउँपालिका पाँच हम्सराका 43 वर्षीय युवा तिलाचन भण्डारीको दैनिकी भैँसीको स्याहार सुसारसँगै खेतीपाती गरेर बित्ने गरेको छ। विदेशमा 11 वर्ष पसिना बगाएका भण्डारीले स्वदेश फर्किएर आफ्ना बाउबाजेले गर्दै आएको खेती किसानीलाई आधुनिक तरिकाले गर्न थालेका छन्। कृषिसँगै पशुपालन गरेका भण्डारीसँग अहिले 30 वटा उन्नत जातका भैँसीसँगै घाँस खेती र कागती खेती छ। मासिक 550,000 को कारोबार हुने र 150,000 बचत हुने गरेको भण्डारी बताउँछन्। झन्डै 1 करोड लगानी रहेको उनको कृषि तथा पशुपालन फर्मबाट स्थायी रूपमा 5 जनाले रोजगारी पाएका छन्। उत्पादित दूध तथा कृषि उपज सत्यावती गाउँपालिका क्षेत्रभित्रै बिक्री वितरण हुने हुँदा बजारीकरणको लागि कुनै समस्या नरहेको उनको भनाइ छ। होइन, स्थानीय सरकारबाट अनि पशु सेवाबाट हामीलाई चाहिँ अत्याधिक सहयोग चाहिँ प्राप्त भएको छ। सबभन्दा पहिला म त के भन्छु त भन्दा, कृषिमा यदि गाउँपालिकाले पशुलाई चाहिँ निरन्तरता अथवा चाहिँ व्यवसायलाई चाहिँ जोगाइराख्ने हो भने सबभन्दा पहिला घाँसको लागि चाहिँ के कसरी चाहिँ कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू प्रमुख कारण हो। गाउँपालिकाभित्र खेती किसानी गर्नेलाई स्थानीय सरकारले पनि विभिन्न शीर्षकमा अनुदान समेत दिँदै आएको छ। गाउँपालिकाले किसानलाई उत्पादनको आधारमा अनुदान दिँदै आएको जनाएको छ। कृषि र पशुपालनमा सत्यवती गाउँपालिका स्पष्ट छ। हामी यो कुरामा उत्पादनको आधारमा अनुदान दिने कुरामा हामी प्रष्ट छौँ र दुधमा दिने अनुदानहरू हामीले किलो तोकेका छौँ। 1 लिटर दुधको 2 रुपियाँ अनि उसले उत्पादन कति गरेको छ त्यो म्याक्सिमम् 3 रुपियाँसम्म अनुदान दिने उत्पादन आधारमा त्यो सहकारी मार्फत त्यसको रेकर्ड गर्ने व्यवस्था छ। पछिल्लो समय स्वदेशमै केही गर्छु भनेर युवाहरू कृषि पेसामा आकर्षित भएका छन्। कृषि पेसामा लागेका युवाहरूलाई थप ऊर्जाशील र व्यावसायिक बनाउन सरकारले पनि प्रभावकारी योजना बनाउनु पर्ने आवश्यक देखिन्छ। प्राइम एचडीका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट। अब कोशी प्रदेशमा उत्पादित अदुवाले यस वर्ष राम्रो मूल्य पाएको सम्बन्धी समाचार रहेको छ।
पूर्वी नेपालमा उत्पादित अदुवाले यस वर्ष राम्रो मूल्य पाएको छ। भारतीय मागमा आउने उतार चढावका कारण केही वर्ष यता नेपाली अदुवाको मूल्यमा गिरावट आएको थियो। यस वर्ष भने नेपाली अदुवाले राम्रो मूल्य पाएको छ। भारतीय मागमा पर्दै आएको पूर्वी नेपालमा उत्पादित अदुवाले यस वर्ष राम्रो मूल्य पाएको छ। विगतका तुलनामा अदुवाको मूल्य वृद्धिले रेकर्ड नै राखेको कृषि उपज बजार धरानको तथ्याङ्कले देखाएको छ। विगतका वर्षहरूमा अदुवाको मूल्यमा उतार चढाव हुँदै आएको थियो। केही वर्षसम्म पनि अदुवाले मूल्य पाउन नसक्दा अदुवा खेती गर्ने केही किसानहरूले अदुवा बाली नै लगाउन छाडिसकेका थिए। तर यस वर्ष भने भारतमा अदुवाको माग अधिक भएसँगै नेपाली अदुवा उच्च मूल्यमा बिक्री हुन थालेको छ। अदुवाले मूल्य पाएपछि अदुवा खेती गर्ने किसानहरू उत्साहित भएका छन्। विगत लामो समयदेखि अदुवा खेती गर्दै आएका धनकुटाको सागुरीगढी गाउँपालिका किसानहरूले यस वर्ष राम्रो मूल्य पाएपछि खुसी भएका छन्। व्यापारीले पनि राम्रो भएको छ, अलिअलि जति तेजी हुन्छ त्यति व्यापारीले पनि अलिअलि हुन्छ नाफा, किसानले पनि भयो राम्रो लाउँछन्। लाउने त अब थुप्रै 20-25 मनसम्म चाहिँ रोप्छन्, मन भन्ने पनि क्विन्टल पनि रोप्छन्, 20-25 क्विन्टल। धनकुटाको सागुरीगढी लगायतका क्षेत्रका अदुवा खेती गर्ने किसानहरूले कुनै वर्ष त भाउ नपाएर बारीमै कुहाउनु परेको तितो यथार्थ समेत रहेको छ। तर यस वर्ष भने भारतमा अदुवाको माग अधिक भएपछि प्रति केजी 250-300 रुपियाँसम्म पुगेको छ। अदुवाको मूल्य बढ्दा कृषक र व्यापारी दुवैलाई फाइदा पुग्ने भए पनि नेपाली अदुवाको मूल्य बढ्ने र घट्ने भारतीय बजारमा भर पर्दै आएको अदुवा व्यवसायको भनाइ छ। गत सालदेखि 3-4 वर्ष चाहिँ तपाईँको बारीमै कुह्यो यो अदुवा, बिक्री नहुने, उत्पादन उहाँ इन्डियामा बढी भइदियो, उहाँ उत्पादन भइसकेपछि हाम्रो नेपालको उहाँहरूलाई आवश्यक पर्दैन, तर त्यहाँको कृषक पनि मर्या छन्। किनभने अब तपाईँको हाम्रो जस्तो यो एउटा कृषकले 5 क्विन्टल 10 मन 20 मन फलाउने हो, त्यहाँ चाहिँ तपाईँको 10 गाडी 20 गाडी एउटा कृषकले उत्पादन गर्ने, तर त्यहाँ अहिले त्यहाँ कृषक चाहिँ अब त्यो सिद्धियो नि त, उत्पादन हुन्छ अरे भने तपाईँको उहाँहरूको त अब हाम्रो जस्तो राष्ट्र त 10-20 राष्ट्र होइन, त्यसले गर्दाखेरि ठुलो बजार भएकोले उहाँहरूकै माग हो बढी। पूर्वी नेपालमा उत्पादित अदुवा गत वर्ष बिक्री राम्रो भए पनि भारतीय बजारमा माग नभएका कारण मूल्य पाउन सकेको थिएन। त्यस समयमा कारोबार बढी भए पनि नेपालमै मात्र बिक्री भएका कारण मूल्य पाउन नसकेको र यस वर्ष भारतमा माग भएकोले राम्रो मूल्य पाएको व्यवसायको भनाइ छ। अहिलेसम्मको यो बजारको इतिहास अथवा अदुवाको इतिहासमै यति मूल्य थिएन, जबकि 250 उच्च कायम भएको थियो, अहिले 5-10 तलमाथि होला अर्कै कुरा हो, 250 भनेको यो इतिहासमा थिएन। र योभन्दा अगाडि पनि करिब करिब 170-180-90 गएको इतिहास थियो, तर 4-5 वर्षमा ग्याप हुने अनि फेरि एकपल्ट फेरि नबिग्ने अवस्था हुने अनि एकपल्ट फेरि हाई हुने, यो अदुवाको चाहिँ ट्रेन्ड त्यस्तो देखिन्छ। नेपाली अदुवा भारतीय मागमा भर पर्ने गरेका कारण मूल्यमा उतार चढाव हुँदै आएको छ। भारतीय बजारमा नेपाली अदुवाको माग बढेको समयमा मूल्य समेत बढ्ने गरेको छ। यसरी भारतीय बजारमा भर पर्नुपर्ने भएका कारण नेपाली अदुवाको मूल्य स्थिर नभई घटबड हुने गरेको छ, जसको प्रत्यक्ष मारमा किसान परेका छन्। प्राइम एचडीका लागि सुनसरीबाट विकल्प रेग्मीको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब गण्डकी प्रदेश सरकारले जनमुखी बजेट ल्याएको दावी गरेको सम्बन्धी समाचार रहेको छ। गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जित प्रकाश आले प्रदेश किन चाहियो भनेर प्रश्न गर्नेहरूलाई जवाफ दिने गरी बजेट आएको दावी गरेका छन्। आइतबार मन्त्रालयमा आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री आले बजेट जनमुखी आएको र त्यसको कार्यान्वयन गरिने बताएका हुन्। आगामी आर्थिक वर्षको बजेट 80% कार्यान्वयनमा जाने उनले दावी गरे। मन्त्री आले बजेट कार्यान्वयनका लागि निर्माण गरिएको भन्दै पूर्वाधारतर्फ 30 लाख भन्दा कम र खानेपानी तथा सिंचाइमा 10 लाख भन्दा कम बजेट विनियोजन नगरिएकाले कार्यान्वयनमा सहजता आउने बताए। प्रदेश सरकारको औचित्य र प्रभाव देखाउनकै लागि बजेट यसरी बनाएको उनले भनेर हामीले त्यस कुरालाई ध्यानमा राखेर यो क्षेत्र पूर्वाधार विकास भनेर राखेका हौँ। अलिकति हामीले अब बजेट आयोजनाहरू छनौट गर्दाखेरि पनि अब चाहिँ हामीले एउटा निश्चित मापदण्ड बनाउँछौँ, योजना ब्याङ्क बनाउँछौँ, त्यो हामीले यो अब
बजेट को कार्यक्रम पछि त्यो कुरालाई हामीले ध्यान दिन्छौं। स्थानीय तहले भन्दा पनि प्रदेश र संघले कम बजेट का योजना हाल्ने गरेको आरोप चिर्न यसपाले आफू सफल रहेको उनले जिकिर गरे। स्थानीय तहले बनाउने योजना भन्दा पनि कम खर्च हुने खालका टुक्रे योजना बनाएको आरोप आउने गरेको बताउँदै मन्त्री आलेले यसपाले यसलाई चिरेको दावी गरेका हुन्। मन्त्री आलेले प्रदेशको राजस्व आउने क्षेत्र कम रहेको र संघले दिने बजेटकै आधारमा प्रदेशको बजेट निर्माण गर्नुपर्ने अवस्था रहेको बाध्यता पनि सुनाए। गण्डकी प्रदेश सरकारले 33,42,72,00,000 रुपैयाँको बजेट प्रस्तुत गरेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशी प्रदेशको विभिन्न जिल्लामा आएको बाढी र पहिरोमा परि दुईजनाको मृत्यु, 28 जना बेपत्ता, बेपत्ता हुनेको खोजी कार्य जारी। गर्मीमा अनियमित विद्युत कटौतीका कारण तराईको जनजीवन थप कष्टकर, नियमित विद्युत आपूर्तिको माग गर्दै रूपन्देहीको भैरवाका स्थानीय आन्दोलित। गुल्मीका किसान व्यावसायिक कृषि खेतीतर्फ आकर्षित, अदुवाले यस वर्ष राम्रो मूल्य पाएपछि पूर्वी पहाडी जिल्लाका किसान उत्साहित। र गण्डकी प्रदेश सरकारद्वारा जनमुखी बजेट ल्याएको दावी, प्रदेश किन चाहियो भनेर प्रश्न गर्नेहरूलाई जवाफ दिने गरी बजेट आएको अर्थमन्त्री आलेको भनाई। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।